NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा नमस्कार अनि दर्शक आज हामी हाम्रो देशको युवाहरु बाम एकताको पक्षमा किन के कारणले नेपालमा अब कम्युनिस्टहरू एक हुन लागेकै हो त केपी शर्मा ओली प्रचण्डको बिचमा सहकार्य र एकता कति सम्भव अनि माधवमा नेपालको भूमिका कहाँ आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु समीक बराजी तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता अध्यक्ष अनि राष्ट्रवि र सुदेश पराजुलजी तपाईँ नेता केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी पूर्व अध्यक्ष अनि राष्ट्रवि तपाईँहरू अब माधवका नेपालसँग सहकार्य गर्ने हो एकता गर्ने हो त्यो सम्भव छ कि छैन त्यहाँबाट सुरु गर्छ आजको जुन सरकार बनिरहेको छ सरकारले विगतमा एमाले सरकारबाट बाहिर हुँदै गर्दा जुन किसिमको निराशा तपाईँले देख्नुभयो त्यो निराशालाई चिरेर नेपालका प्रगतिशील सोच राखेका दलहरूको बिचमा एउटा साझा धारणाका बिच अबको यो मुलुकको परिवर्तन गर्नुपर्छ वामपन्थी दलहरू एक आपसमा टुक्रिएर एक आपसमा विभाजन भएर चाहिँ मुलुक चाहिँ अगाडि जान सक्दैन भने जुन माधवका नेपालसँग केपी शर्मा ओलीको कुरा मिल्छ होइन त चाहिँ गल्ती कमजोरीहरू चाहिँ तपाईँको चाहिँ रियलाइजेसन गरेर चाहिँ अगाडि बढ्ने कुराहरूमा त किन राजनीति हो सम्भावनाका धेरै खेलहरू हुनसक्छ यसमा माधवका नेपाललाई तपाईँहरू चाहिँ प्रधानमन्त्री बनाउनु तयार हुनुहुन्छ होइन को मन्त्री को प्रधानमन्त्री होइन यस्तो रहेछ एउटा कुरा के भने को मन्त्री को प्रधानमन्त्री के बन्छ पदको आधारमा चाहिँ वामपन्थी दलहरू बिचको एकता हुनुपर्छ भन्ने सोच हामीले राख्यौँ भने त्यो दीर्घकालीन हुन सक्दैन त्यही खालका सोचले विगतमा भएका गठबन्धनहरू टुट्ने पार्टी एकताहरू चाहिँ मा चाहिँ तपाईँको दखल पार्ने कामहरू चाहिँ यही पदका नेताका व्यवस्थापनका हिसाबबाट सोच्ने काम हुँदै गर्दा विगतमा त्यो परिघटना चाहिँ घट्न पुग्यो मुलुकले पनि दुःख पायो हामीले को व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने मन्त्री बनाउने भन्ने हिसाब वस्तुबाट चाहिँ प्रगतिशील सोच राख्ने धारहरू बिचको एकतालाई जानु हुँदैन विशेष त यो आन्दोलनलाई बचाउने कि नचाउने नेपालको समाज परिवर्तन को आन्दोलनलाई अगाडि बढाउने कि नबढाउने भन्ने सोचका साथ अभिभावक त भूमिका चाहिँ निर्वाह गर्ने ठाउँमा त्यो लिडरसिप पुग्यो भने तपाईँको चाहिँ साँचो अर्थमा तपाईँको चाहिँ तपाईँले सोचेको जस्तो मुलुकका वामपन्थी विचारधारात्मक दलहरूबिच एउटा तपाईँको साझा दृष्टिकोण बनाएर एकतामा जान सकिन्छ सुदेश पराजुलजी अहिलेको अवस्थामा केपी शर्मा ओलीले माधवमा नेपालको बिचमा एकताको सम्भावना कति छ प्रतिशतमा कुरा गरौँ ठ्याक्कै मूलत रूपमा दुईवटा पार्टीका चाहिँ अहिले दुई ठाउँमा उभिएका दुईवटा शीर्ष व्यक्तित्वहरू हो माधव नेपाल र केपी ओलीले जुन ढङ्गको कम्युनिस्ट आन्दोलनमा भूमिका निर्वाह गर्नुभयो आजको कम्युनिस्ट आन्दोलन जुन जगमा पुगेको छ उहाँहरूको देनका आधारमा नै कम्युनिस्ट आन्दोलन वामपन्थी धार निर्माण भएको कुरा सत्य कुरा नै हो अब मूलत हिजोका गल्ती कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै आत्मआलोचित हुँदै जनताको बिचमा हिजोका गल्तीहरूलाई नदोहोऱ्याउने प्रण र अठोट गरेर जाने हो भने वामपन्थी एकताको एउटा चाहिँ सम्भावना छ आवश्यकता छ आजको आवश्यकता हो आवश्यकता हो र नेताहरूले आफ्नो हिजोको सहकार्य गरे जतिखेर पञ्चायती व्यवस्थालाई फाल्नका निम्ति जुन ढङ्गले आन्दोलन गर्नुभयो आफ्नो जीवनको प्रवाह नगरी त्यो आन्दोलनको नेतृत्व गर्नुभयो त्यस्तो कठिन समय र त्यस्तो कालरात्रिमा पनि नेतृत्व गरेको नेताहरूले कम्युनिस्ट आन्दोलनमा यहाँ ल्याउनुभयो त्यो आन्दोलनलाई बचाउनका निम्ति र
भावी पुस्तालाई कम्युनिस्ट आन्दोलन हस्तान्तरण गर्नका निम्ति पनि उहाँहरूले एकचोटि उद्धार भएर कम्युनिस्ट आन्दोलनप्रति जनताप्रति र प्रगतिशील होइन जनताप्रति आन्दोलनप्रति होइन व्यक्तिप्रति कार्यकर्ताप्रति आफ्ना चाहिँ नाता गोताको लागि काम गरेका छन् नेताहरूले कम्युनिस्ट पार्टीका नेताहरूले पनि त आफूलाई सुधारेनन् किन के कारण अब जीवन शैली हेर्नुहोस् न पराजुलीजी यसमा हामीले समीक्षा स्वार्थमा लाग्यो नि त सबै ठिक यसमा स्वार्थमा लाग्यो भनेर नै हामी उभिएका छौँ हामीले के अरे नेताहरू गल्ती कमजोरी गर्छन् नेताहरूलाई हामीले जे ढङ्गले बुझेका छौँ त्यही ढङ्गले बुझ्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो नेताहरूले गल्ती कमजोरी गर्दैनन् भने त नेताहरू नै भगवान् भइगयो नि हामीले भनेको भगवान्को परिकल्पना हामीले गरेका छौँ त्यही भएर त हाम्रो पार्टी पद्धतिको सिस्टममा हामीले गरेका कमी कमजोरीहरूलाई आत्मआलोचना गर्दै तीहरूलाई ती गल्ती कमजोरीहरूलाई नदोहोऱ्याउने प्रण गर्दै अगाडि बढ्नुपर्छ भनेर भनेका छौँ नि त हाम्रा नेताहरूको गल्ती कमजोरीका कारणले आज जनमत अर्को ठाउँमा पुग्यो हामी जस्ता युवाहरूलाई ठाउँ नदिएको कारणले गर्दाखेरि जनमत अर्को ठाउँमा पुग्यो त्यसो भएको कारणले हामीले नेतालाई बुझ्ने आधारहरू के हुन् त्यसमा नेताले तपाईँलाई अन्याय गरे त्यसो भए दिएनन् नेताहरूमा जुन किसिमको सामन्ती र अहमकारी सोच निर्माण भइरहेको छ पुराना नेताहरूमा हो उहाँहरूको बलिदान इतिहास अत्यन्तै रक्तिम र लाल छ त्यो इतिहासलाई हामीले कहिले पनि नकार्न सकिँदैन त्यो इतिहासलाई हामीले सम्मान गर्दै अगाडि बढ्ने हो तर पनि आजको समाजलाई बुझ्ने आजको समुदायलाई नेतृत्व गर्ने आज जुन किसिमको समुदायको विकास भइरहेको छ देशको चाहिँ आवश्यकता जुन ढङ्गको निर्माण भइरहेको छ त्यो आवश्यकतालाई नेताहरूले बोध गर्नुपर्थ्यो आत्मबोध गर्न सक्नु भएन र युवा पङ्क्तिलाई त्यो जिम्मेवारी चाहिँ उहाँहरूले किन आनाकानी गरिरहनु भएको छ यसले झन् ठुलो एउटा चाहिँ जनमत भड्किने स्थिति छ त्यसो भएको कारणले बढीभन्दा बढी कम्युनिस्ट पार्टीका नेताहरू बढीभन्दा बढी हिजो कम्युनिस्ट आन्दोलनलाई नेतृत्वदायी भूमिका खेल्ने नेताहरूले बुझ्नुपर्छ त्यसमा हामीले यो एउटा पुस्तान्तरणको लडाइँ पनि कम्युनिस्ट आन्दोलनभित्र गर्न जरुरी छ र त्यसका लागि हामी तयार पनि हुनुपर्छ समीक्षी जस्तो अहिले कम्युनिस्टहरू मिलाउनको लागि पहलहरू जारी छ अझै पनि मिल्न सकेका छैनन् तपाईँ भनिराख्नु भएको छ मिल्छन् तर मिल्ने आधार खोइ होइन नेपालका कम्युनिस्ट मिलाउने कम्युनिस्टहरूलाई एकताको कुरा गर्दा तपाईँको नेपालमा जसले कम्युनिस्ट चाहिँ दलहरूको नाममा विभिन्न पसलहरू थापेर नेतृत्व गरिरहनुहुन्छ त्यसमा एउटा इमान चाहिँ हुनु पऱ्यो जे जति तपाईँको चाहिँ समस्या हुँदा पनि इमानको राजनीतिमा टुट्नु भएन किनकि विचारका हिसाबले चाहिँ नजिक भने मिलेका चाहिँ विषयहरू जसको ठाउँमा साझा चाहिँ धारणा बनाउने ठाउँको परिस्थिति सिर्जना भयो भने यसलाई तपाईँले भने जस्तो यो आजको कोलिजनलाई एकतासँग पनि लैजान सक्छ तर आज होइन होइन यो आज एकताको लागि माधव नेपाल तयार हुनु पर्यो होइन यसको निम्ति त्यागको भावना चाहिँ तपाईँको आफ्नो शक्ति र सामर्थ्य अनुसारका त्यागका भावनाहरू नेतृत्व गर्ने दलहरूका बिचमा भयो भने त्यो सम्मान हुन्छ तर आज पनि हेर्नुहोस् चाहिँ पद र कुर्सीको निम्ति कहाँ एउटा चाहिँ प्रदेशका चाहिँ सरकारका खुड्किलाहरू के हुन्छन् भन्ने हिसाबबाट नेताहरू विभक्त हुनु र मेरो स्वार्थमा चाहिँ म तपाईँको चाहिँ यो चाहिँ मेरो यो दलहरूको बिचको चाहिँ एकताको निम्ति बाध्यकार बनाउँछु भन्ने सोच हाबी हो भने त तपाईँले भने जस्तो त्यो एकता अथवा चाहिँ तपाईँको कोलिजन पनि धेरै दिन नटिक्न सक्छ तर मूल कुरो चाहिँ समाज परिवर्तन र प्रगतिशील धारमा नेपालको समाजलाई हिँडाउने भन्ने त्यो सोच नेतृत्व गर्ने राख्नुभयो भने चाहिँ एकतामा लैजाने कुरामा चाहिँ ठुलो समस्या हुँदैन तर आज जनताका अभिमतले पनि हामी छुटिसके पछाडि पनि देखिएको छ त्यो अभिमतको आधारमा आफ्नो शक्ति सामर्थ्यलाई चिनेर अगाडि बढेर चाहिँ यो एकतालाई अगाडि लैजानुपर्छ भन्ने सोच चाहिँ आजका चाहिँ वामपन्थी दलहरूको जो विभिन्न पसल थापेर बसेका नेतृत्वका दलहरू छन् त्यसको नेतृत्व तपाईँले माधवमा नेपालसँग कुरा गर्नुभयो तपाईँको पार्टी नेतृत्वले केपी शर्माले तपाईँहरू सबैले गर्नुभयो होइन यसमा एकताको लागि यस्तो नेतृत्व पछिल्लो समय म तपाईँलाई यो कुरा नि जोड्दिन चाहन्छु आजका हिजो वामपन्थी दलहरू जुन बेला तपाईँको चाहिँ एकता दिएको थिए जनताले एउटा चाहिँ सन्देश प्रवाह गरे झन् करिब दुई तिहाईको जनमत सिर्जना हुने परिस्थिति सिर्जना भयो तर जुन गल्ती कमजोरीले आज वामपन्थी दलहरू नै कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बनाउने कुरामा चाहिँ नेताहरू चाहिँ तपाईँको चाहिँ पुग्ने परिस्थिति सिर्जना भयो त्यसले एउटा जुन अविश्वास खडा भएको थियो नेताहरूको बिचमा एक आपसमा कुरा गर्ने नजिक हुने तपाईँको स्थिति सिर्जना आज त्यो परिस्थितिबाट चाहिँ परिवर्तन भएको छ आज दलका शीर्ष नेताहरू एक आपसमा बस्ने वातावरण क्रिएट भएको छ हामीलाई लाग्छ यसलाई तपाईँको चाहिँ विगतका तपाईँको गल्ती कमजोरीहरूलाई समीक्षा गरेर चाहिँ आत्मबोध गर्ने किसिमबाट चाहिँ अगाडि बढियो भने यसलाई तपाईँको चाहिँ एउटा आशामा परिणत गराउन सकिन्छ अहिले हाम्रो देशमा चाहिँ युवाहरू पलायन भइराख्दाखेरि विदेशमा जानेहरूको लड्को चलिराख्दाखेरि तपाईँ भनिराख्नु भएको छ माधवमा नेपाल केपी शर्मा ओली
झलनाथ खनाल प्रचण्ड एउटै पार्टी हो भएन त्यो सम्भावना बढ्यो पराजुलजी अब यसमा तपाईँको प्रश्न ठ्याक्कै भन्नुहोस् व्याख्याना गर्नु प्रश्न नै अलिकति बाँधी जस्तो लाग्यो झलनाथ खनाल माधव नेपाल केपी ओली र विदेश जाने भन्ने जो आयो यो अहिले के अरे चाहिँ हाम्रो देशको स्थिति हिजो राजनीति प्रणाली परिवर्तन भयो त्यतिखेर युवाको एउटै चाहना थियो ऋषि धमलासहित त्यही रत्नपार्क त्यही आरआर क्याम्पस त्यही अस्कल क्याम्पस त्यही मिनमोहन क्याम्पसको त्यो ठाउँमा त्रिचन्द्र क्याम्पसको ठाउँमा युवाहरू के भन्दै थिए भने राजालाई भत्काइसके पछाडि राजतन्त्रलाई भत्काइसके पछाडि उनीहरूको इच्छा चाहना भावना उद्देश्य रोजगारीप्रतिको चाहिँ त्यो समर्पण पुरा हुन्छ भनेर युवाहरूले त्यो सपना भोगिरहेका थिए त्यो सपना भोगिसके पछाडि हामीले भनेको व्यवस्था आयो यो व्यवस्था हामीले होइन व्यवस्था आयो परिवर्तन भएन अवस्था के गर्नु जनता गरिब म जोड्दैछु समस्या सङ्कट सङ्कट छ सकस सकस छ सङ्कट छ समाधान गर्नुपर्छ कसरी हुन्छ समाधान तपाईँले त भाइ भन्नुभएको समाधान नखोजिकन समाधान सत्ता भएका पार्टीहरू व्यक्तिगत स्वार्थमा लागे व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिनुपर्छ यसमा कुनै तपाईँले दिन सक्नु भएन किन दिन सकेनौँ हामीले भन्दैछौँ नि त भूकम्प पीडितलाई घर बनाएर दिन सक्नु भएको छैन अझै बाँकी छ त्यो चाहिँ राज्यको तहबाट गर्ने राज्यको तहबाट जुन किसिमको ढिलासुस्ती भएको छ जुन किसिमको रात प्याकेजहरू लिएर गइरहेका छन् त्यसलाई छिटो छरित लिएर जानुपर्छ त्यसमा कुनै पनि दुविधा छैन अहिले राज्यले त्यो तहको काम गर्नुपर्छ अर्को जोड्दै थिएँ मैले हो एउटा नेपाली श्रम चाहिँ विदेशीमा विदेशी नै बाध्य भइरहेको छ त्यो नेपाली श्रमलाई नेपालको उत्पादनसँग जोड्ने नेपालको कृषिसँग जोड्ने नेपालको पर्यटनसँग जोड्ने नेपालको चाहिँ अरू कल कारखाना र उद्योगसँग जोड्ने जुन किसिमको प्लानिङ बन्नुपर्थ्यो त्यो बन्न सकेको छैन त्यसमा तपाईँलाई अलिकति जोड्न चाहन्छु नेपालको आज पनि बस भइरहेको छ नेपालमा चाहिँ नि हाम्रो चाहिँ एउटा चाहिँ राज्यको पोलिसी मेकिङ गर्ने ठाउँमा आज नेपालको चाहिँ शिक्षा कस्तो किसिमको हुने आज डक्टर कति चाहिन्छ नेपाललाई नर्स कति चाहिन्छ इन्जिनियर कति चाहिन्छ आज प्लम्बर कति चाहिन्छ कृषक चाहिँ त्यो इन्जिनियरको दक्षता कति चाहिँ नेपाललाई आवश्यकता हो भन्ने प्लानिङ नगरिकन जुन ढङ्गको अस्त व्यस्त पञ्चायतकालीन अवस्थामा नै राज्य र ब्युरोक्रेट हामीले हाम्रा नेताहरूले चलाइरहनु भएको छ त्यसबाट हामी माथि उठ्नुपर्छ र अहिलेको राजनीतिक प्रणालीलाई बोक्न सक्ने राजनीतिक दूरदृष्टिलाई बोक्न सक्ने हाम्रो कर्मचारी तन्त्रलाई परिवर्तन गर्नुपर्छ नम्बर एक र नम्बर दुई योजनाअनुसार हामीले हाम्रा कार्यक्रमहरू तयार गर्नुपर्छ हामीले योजना कहिले देखाउँछौँ भने चुनावको घोषणापत्रमा हाम्रा योजनाहरू देखिन्छन् हाम्रा सपनाहरू देखिन्छन् ती सपनाहरू सरकारमा पुगिसके पछाडि ती सपनाहरू चाहिँ मन्त्री भइसके पछाडि ती सपनाहरू प्रधानमन्त्री भइसकेपछि हामीले प्रधानमन्त्रीको कन्तुरमा राखेर त्यो सबै छोडेर आफ्ना लाभ आफ्ना हानि आफ्ना नोक्सानका कुरा लाग्छौँ र एउटा प्रधानमन्त्रीको कुर्सी देख्दै गर्दाखेरि हामीले सिद्धान्त विचार निष्ठा आदर्श छोड्दै जुन ढङ्गले हामीले चाहिँ सम्झौता गरेर अगाडि बढिरहेका छौँ त्यो चाहिँ व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि आज देशको दुर्दशा भइरहेको छ र हामी जस्ता युवाहरू पनि यो देशमा अब परिवर्तनको साथसाथै समाजको अब चाहिँ अवस्थालाई बदल्नुपर्छ भनेर उभिएका छौँ र यो अवस्थालाई बदल्नका निम्ति ठाउँ चाहिँ हामीलाई दिनुपर्छ र हामी जस्ता युवा पनि एकचोटि कम्युनिस्ट आन्दोलनको नेतृत्वमा यो परिवर्तनलाई बोक्न सक्ने समुदायलाई बोक्न सक्ने स्थितिमा उठ्नुपर्छ भनेर लागिरहेको बडाजी माधवका नेपाल र केपी शर्मा ओलीको बिचमा संवाद फेरि पनि टुटेको छ पछिल्लो समय आरोप प्रत्यारोप जारी छ एमाले बोलाएको कार्यक्रममै जानु भएन अनि कसरी एकता हुन्छ अनि यस्तो समस्या छ नि होइन यस्तो होस् तपाईँको शीर्ष नेतृत्वको बिचको जुन किसिमको अविश्वास छ त्यो अविश्वासलाई विश्वासमा परिणत गर्ने कुरा चाहिँ अघि पनि भने मैले आफ्नो चाहिँ तपाईँको चाहिँ अवस्थाअनुसार चाहिँ नेतृत्वले चाहिँ त्यो किसिमको फिलिङ्स गरेन भने तपाईँले भने जस्तो त्यो अवस्था आउन सक्छ तर मलाई लाग्छ आज यो वामपन्थी एकता चाहने तमाम युवा चाहिँ छन् तमाम युवाहरूलाई पनि एउटा भोलि आफ्नो भविष्य के हुन्छ भन्ने विषयवस्तुका सन्दर्भमा जुन विचारलाई अङ्गीकार गरेर नेकपा एमाले चाहिँ दलीय प्रतिस्पर्धा मार्फत नै आफ्नो चाहिँ श्रेष्ठतालाई कायम गर्दै आज यो ठाउँसम्म एमाले आयो जुन गठबन्धन चाहिँ विगतमा चाहिँ एमालेको विरुद्ध वाम लोकतान्त्रिक गठबन्धन पनि भन्यो त्यो गठबन्धनका बावजुद पनि एउटा शक्तिलाई चिरेर आज नेपालको कम्युनिस्ट आन्दोलनलाई जीवित बनाउने शक्तिको नेतृत्व नेकपा एमालेको नेतृत्वमै हुने हो त्यो सन्दर्भमा चाहिँ माधव नेपाल किन एउटा कार्यक्रममा जानु भएन भन्ने हिसाबले अब चाहिँ एमाले र समाजवादीको बिचको चाहिँ तपाईँको चाहिँ साझा धारणा बन्दैन कि भन्ने विषयवस्तुलाई हामीले केलाएर हेर्नु हुँदैन त्यहाँ भएका अन्य दल चाहिँ नेताहरूका त्यहाँ सहभागी हुनु पूर्व प्रधानमन्त्री झलनाथ खनाल त्यहाँ जानुभएको थियो अन्य तलका नेताहरूले पनि
अबका हिजोको नेकपा एमालेको विङसँग जोडिएका शक्तिहरूको बीच एक ठाउँमा आउनुपर्छ त्यो भन्ने नेता कार्यकर्ताका चाहिँ तपाईँका तलका चाहनाहरू अबको चाहिँ त चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व आजको नेकपा एमालेको शक्तिले गर्न सक्छ भन्ने जुन सन्देश जनमतबाट जसरी प्रकट भयो त्यसमा टेकेरै हामीले आजको तपाईँको चाहिँ एकतालाई अगाडि बढाउन सकिन्छ। हिजो पनि त्यही जगमा नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बिच चाहिँ साझा तपाईँको चाहिँ चुनावी गठबन्धन हो त्यो चुनावी गठबन्धन एकतासम्म पुग्यो त्यो एकताको जग अघि मैले भने नेताका पद व्यवस्थापन गर्ने स्वार्थ जोडिँदै गर्दा त्यसमा समस्या दरार सिर्जना भयो त्यसबाट पाठ सिकेर त्यसलाई समीक्षा गरेर अगाडि बढ्न सकियो भने हामीले चाहिँ पुरानो चाहिँ तपाईँको कमी कमजोरीलाई समीक्षा गरेर नयाँ तपाईँको चाहिँ योजनाका साथ कमी कमजोरीलाई स्वीकार जनताका बिच गरेका कमजोरीहरूलाई स्वीकार्दै हामीले त्यो कमजोरी गर्दैन भन्ने किसिमको चाहिँ प्रतिबद्धता लिएर गयो भने आज इलाममा तपाईँले देख्नुभएको छ त्यो देशैभरि बन्ने चाहिँ अवस्था सिर्जना हुन्छ। सहकार्यको लागि एकताको लागि तपाईँहरू छ नि अब मिलेर जानको लागि तयार हुनुभयो होइन एउटा कुरा चाहिँ हामीले छुटाउनै नहुने कुरा भन्नुहोस् त छुटाउँदैन चाहिँ अहिले चाहिँ कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो धार नेकपा एमाले छ र नेकपा एमालेको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुहुन्छ। केपी शर्मा ओली नै बढी जिम्मेवार भएर बढी संयमता अप्नाउनु पर्छ र केपी ओलीले चाहिँ छेडखानी चाहिँ अहिले जुन ढङ्गले समीकरणभित्र गरिरहनु भएको छ त्यसले चाहिँ वातावरण धम्लिएको हामी ठान्छौँ र जुन ढङ्गले केपी ओलीले संयमता अप्नाउनु पर्ने हो अन्य समीकरणभित्रै भएको दलको एउटा नेताप्रति एउटा पार्टीप्रति वैमनस्यता ढङ्गले आफ्ना कुराहरू दृष्टिकोण राख्नु भएको छ यो चाहिँ गम्भीर छ र उहाँले पनि अझै आत्मबोध सत्यबोध गरेर अगाडि बढ्यो भने हामी एउटा चाहिँ जगमा उभिन्छौँ र नेपालको तमाम युवा वामपन्थी आन्दोलनको नेतृत्वमा हामी पुग्छौँ। सुमना श्रेष्ठले गरेको काम शिक्षा मन्त्रीको नाताले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ दुवैजना? सुमना श्रेष्ठको सन्दर्भमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुभयो म जोड्न चाहन्छु। सुमना श्रेष्ठको गुरु भनेको रवि लामिछाने होइन उहाँहरूको पार्टीको सभापति रवि लामिछानेको बारेमा धेरै आइसक्यो नि र आज प्रश्न गर्ने मान्छे प्रश्नको उत्तर समाधान गर्ने ठाउँमा पुगे पछाडि हिजो उहाँले टेलिभिजनबाट प्रत्येक मान्छेलाई प्रश्न गर्नुहुन्थ्यो र त्यो मान्छेको यदि प्रश्न लागिसके पछाडि त्यो ठाउँबाट ऊ स्वत पदमुक्त भएका धेरै घटना छन्। आज रवि लामिछाने आज यत्रो सहकारी पीडितको पैसा लगेको सहकारी पीडितको के अरे चाहिँ पैसा खाएको टेलिभिजनमा लगेर सेयर हालेको त्यत्रो चाहिँ प्रमाण हुँदाहुँदै पनि रवि लामिछाने छानबिनको दायरामा आएर नेपालको कानुनको सर्वोच्चतालाई नस्वीकारको स्थिति देखिन्छ र त्यसो भएको कारणले नौटङ्की गर्ने चर्चामा आउने र राजनीतिको नैतिकता र आदर्शको त्यो राजनीतिलाई छुट्टाएर एउटा चाहिँ गाली गलोजबाट चाहिँ उत्पादन भएको पार्टीको त्यो मान्छेले गरेको निर्णयले जनतालाई एउटा चाहिँ लामो दूरदृष्टिको हिसाबले त्यो चाहिँ सन्देश राम्रो र परिणाम राम्रो दिन्छ भन्ने होइन त्यसो भएको कारणले उहाँहरूप्रति प्रश्न छन्। शिक्षकले अब राजनीति गर्न नपाउने पार्टीको झन्डा बोक्न नपाउने सदस्यता लिन नपाउने लिँदाखेरि त्यो निर्दलीय कुरा होइन शिक्षकले अलिकति जोड्छु के अरे चाहिँ शिक्षकले हिजो पञ्चायती व्यवस्था फाल्नका निम्ति कति भूमिका खेल्नुभयो अनि आज नेपालमा कुनै पनि चाहिँ बौद्धिक वर्ग राजनीतिको सिद्धान्त र मान्यताभन्दा टाढा रहन्छ अनि शिक्षकले गलत राजनीति गर्यो भने कारवाही गर्ने हो तर असल राजनीतिक मान्यता बोकेको आधारमा शिक्षकहरूलाई कारवाही गर्छु भनेर जुन त्यो ढङ्गको हाम्रो तहबाट अत्यन्तै निन्दनीय गर्न चाहन्छौँ पञ्चायतकालीन टङ्क ढकालहरूले र ती त्यतिखेरका मन्त्रीहरूले जुन घोषणा गरेका थिए त्यो घोषणा जस्तै निर्दलीयताको कुरा गर्ने मन्त्रीहरू आज जुन ढङ्गले मन्त्रालयमा बसिरहेका छन् त्यसका विरुद्धमा सचेत राजनीतिक मान्यता बोक्ने राम्रो असल राजनीति संस्कार बोक्ने मान्छेहरू उभिनुपर्छ र यस्तो नौटङ्की गर्ने प्रचारबाजीमा लाग्ने र राजनीति नबुझेका मान्छेहरूले मन्त्रालय सम्हाल्दाखेरि यस्तो स्थिति आइरहेको छ। यसमा हामीले यसरी गर्नुपर्छ जस्तो मलाई लाग्छ। म तपाईँलाई यसमा जोड दिन्छु होइन म ठ्याक्कै भन्छु शिक्षा मन्त्रीले जुन कुरा होइन प्रचारको निम्ति आज पनि तपाईँले शिक्षामा हेर्नु भने शैक्षिक संस्थाभित्र दलीय राजनीति गर्न पेसागत जागिरमा जोडिएका शिक्षकहरूलाई त्यो चाहिँ प्रचार गर्नु भने आज पनि तपाईँको चाहिँ उहाँहरूले गर्नुपर्छ तर पेसागत हक अधिकारको कुराहरू उहाँहरूले गर्न पाउँछ शैक्षिक संस्थाभित्र
दलीय राजनीति गर्न नपाउने हो तर शैक्षिक संस्थानमा बाहिर समाजमा दलगत विचारसँग सहमतै रहन पाउँदैन भन्ने विषयवस्तु र आजको हिसाबले वैज्ञानिक सङ्गत हुन सक्दैन समाजमा बसेपछि समाजमा बसेपछि राजनीतिक विचारधारा शून्यता पार्टीको गर्न पाउँदैन बडालजी हैन शिक्षकले शिक्षालय भित्र राजनीति गर्ने कुरा दलीय राजनीतिको आफ्नो पेशागत हकित कुराहरू उहाँले गर्न पाउनुभयो दलीय राजनीति शैक्षिक संस्थाभित्र गर्न उहाँहरूले पाउनु न यो कुरा सही छ तर समाजमा शिक्षकहरू भने त समाजको सचेत समुदाय हो समाजभित्र सही राजनीति बुझाउने दायित्व पनि त गुरुहरूको होला नि त त्यो कुराबाट पनि वञ्चित गराउनुपर्छ भन्ने कुरा चाहिँ संविधान विरोधी कुरा हो यो कुरा चाहिँ शिक्षा मन्त्रीको जुन कुरा बाहिर प्रचार आइरहेको छ शिक्षालयभित्र दलीय राजनीतिको त तपाईँको आवरणमा पढाउने शिक्षकले आफ्नो चाहिँ तपाईँको चाहिँ राज्यको तलब खाइसके पछाडि त्यहाँ गर्ने कुरालाई निस्तेज गर्नुपर्छ तर शिक्षालय बाहिर समाज छ भन्ने कुरा त मन्त्रीजीले बोल्नुपर्छ यो कुरालाई गलत ढङ्गले व्याख्या गर्नु हुँदैन उहाँले गर्न खोजिरहेका राम्रा कामहरू शिक्षा मन्त्रीको सामु निर्णय छ हामीले भन्नुहोस् जुन समितिमा बसेर सुमना श्रेष्ठले कुरा गर्नुभयो शिक्षा ऐनको सन्दर्भमा आज उहाँ जिम्मे चाहिँ तपाईँको चाहिँ जिम्मेवारी पुरा गर्नुपर्ने ठाउँमा हुनुहुन्छ उहाँले हिम्मत गर्नुहोस् जुन कुरा समितिमा बसेर बोल्नुभएको थियो अब त्यो विद्यालय शिक्षा ऐन पारित गराउने कुरा उहाँ लाग्नुहोस् न त्यसमा अनुराजले साथ दिन्छ हामीले भनेका छौँ तर बोली र व्यवहार संसदमा हुँदा फरक सरकारमा हुँदा फरक चाहिँ मन्त्रीजीको हुनुहुँदैन हामी त्योबाट आज प्रश्न गरिरहेको छ आज तपाईँलाई हामीले विभिन्न तपाईँको चाहिँ पश्चिमा मुलुकहरूमा हेऱ्यौँ भने स्थानीय सरकारका सम्पत्ति करहरू त्यहाँको विद्यालय शिक्षामा लगानी गरिन्छ आजको ऐनमा त्यो व्यवस्था गर्ने हिम्मत सुमना श्रेष्ठले गरौँ न अनुराज सिंहले साथ दिन्छ सुमना श्रेष्ठको दुवैजना होइन सुमन एउटा भर्खरै तपाईँको चाहिँ सरकारमा जानुभएको छ उहाँको तपाईँको काम हेरेर त्यसको रिजल्टको आधारमा उहाँलाई समर्थन र विरोध गरिन्छ हामीले किन सरकारको राजीनामा माग्ने भन्ने अथवा मन्त्रीको व्यक्तिको कसैको राजीनामा माग्ने भन्ने विषयवस्तुप्रति अनिराश्रमको कुरा होइन तर उहाँले गरेका कामको आधारमा गुण र दोषको आधारमा कामको सन्दर्भमा प्रश्न उठाउने किन विद्यार्थी सङ्गठन भनेको त सरकारको रचनात्मक प्रतिपक्षी सङ्गठन हो हामी रचनात्मक ढङ्गले उहाँले गरेका गल्ती कमजोरीहरूलाई खबरदारी गर्ने राम्रा कामहरूलाई प्रोत्साहित गर्ने कुरामा चाहिँ अनिराश्रमले साथ दिन्छ त्यसो भए ठ्याक्कै तपाईँले भन्नु अहिलेको गृहमन्त्री सहकारी ठगी प्रकरणमा सम्मेलन हुनुहुन्छ तपाईँसँग प्रमाण छ प्रमाण त तपाईँको जनता जान्न चाहन्छ प्रमाण त यत्रो आइसकेन प्रमाण त यत्रो आइसके तपाईँले कान्तिपुरमा हेर्नुभयो हामीले मिडिया जगतमा हेरौँ मान्छेले बोलेका हेरौँ पीडितले दिएको बयान हेरौँ त्यसो भएको कारणले गर्दाखेरि अहिलेको गृहमन्त्री जति नालायक र चाहिँ त्यो एउटा चाहिँ अत्यन्तै नेपाली समाजको दुर्गन्धित पात्र भनौँ अहिलेलाई उहाँ त्यसरी बस्न कुर्सीमा कुनै हालत तर उहाँ त शक्तिशाली गृहमन्त्री हो नि त शक्तिशाली प्रधानमन्त्री निर्णय हुनुहुन्छ अगाडि होइन शक्तिशाली र सत्ता टिकाउनु हँसा साँचो छ तपाईँले विरोध गरेर हुन्छ एउटा कुरा के बुझ्नुहोस् भने सत्यसँग चाहिँ त्यो सम्बन्धको अर्थ के रहन्छ भने उहाँ सत्य हुनुहुन्छ भने मात्रै शक्तिशाली हो असत्य र भ्रष्ट हुनुहुन्छ भने त सधैँ उहाँ कमजोरै हो नि त्यसो भएको कारणले हामी के भन्न चाहन्छौँ भने गृहमन्त्री र त्यो पार्टीको नैतिकता छ भने नयाँ आएको पार्टी एकदमै भरमराउँदै आएको जनतालाई झुक्काएर आएको टेलिभिजनमा गाली गलोज गरेर आएको पार्टी त्यो अहिले त दुनियाँले हेरे नि दुनियाँले देखे नि आज स्वर्णलक्ष्मीको कुरा आज चाहिँ त्यो बुटोलको सहकारीको कुरा त्यस पछाडि जीवी राईसँगको सम्बन्धको कुरा अनि यत्रो नाम र प्रचार र उहाँसँगको के त्यति गल्ती कमजोरी आइरहँदाखेरि उहाँमा नैतिकता छ भने उहाँमा आदर्श छ भने उहाँमा नयाँ चिज छ भने उहाँले देखाउनु भएको आजको गृहमन्त्री पदभन्दा उहाँको नैतिकता ठुलो होला नि आज उहाँले चाहिँ पाएको प्राप्तिभन्दा पनि आज पदीय प्राप्तिभन्दा पनि त्यो नैतिकता र जनताको प्रश्न ठुलो होला नि त्यसो भएको कारण आज गृहमन्त्री जो अत्यन्तै असान्दर्भिक भइसक्नु भयो जनताको प्रश्नको घेराभित्र हुनुहुन्छ र उहाँलाई न्यायिक छानबिनमा ल्याउनुपर्छ र संसदीय छानबिनको दायरामा ल्याउनुपर्छ भनिरहेको स्थिति छ भने गृहमन्त्रीले स्वतः रूपमा यस्तो प्रश्न आइसके पछाडि राजीनामा दिएर उहाँभन्दा चाहिँ योग्य मान्छे पनि त त्यो पार्टीमा छन् तर उहाँलाई म भन्दा योग्य सच्च मान्छे छैन पार्टीभित्र होइन सर यस्तो जब प्रश्न उठिसके पछाडि तपाईँको चाहिँ उहाँले त्यो प्रश्नबाट उन्मुक्ति नपाउँदासम्म आफ्नो जिम्मेवारीलाई उहाँले आफ्नो नैतिकता ख्याल गर्ने भने त्यो चाहिँ मेरो प्रश्न म माथि प्रश्न उठेको छ म माथि प्रश्न उठेका प्रश्नहरूको निराकरण नहुँदासम्म म जुनसुकै छानबिनको कठघरामा उभिन्छु भन्ने तागत राख्नुभयो भने
उहाँ त किन नयाँ आउँदै गरेको शक्तिले त जनताका बिचमा त्यो भन्ने हिम्मत पनि गर्नुपर्छ र उहाँले त्यो गर्नुभयो भने चाहिँ एउटा विश्वास गर्ने आधार बन्छ. होइन भने देख्नु पनि हिजो बालकिना खाँडहरू पनि त तपाईँको चाहिँ गृहमन्त्री हुँदा जेल गएका हुन्. रविजीले पनि त यस्ता प्रश्नहरूको जवाफ त किनकि हिजो सदनमा बसेर उहाँले बोलेका विषयमा त हामीले हेरेका छौँ. आफैले बोलेका बोलीले चाहिँ उहाँलाई घिजाइरहेको छ कि त्यो कुराबाट चाहिँ उहाँ उन्मुक्ति हुन्छ. हाम्रो पर्सनल विचार हो तर किन दलगत हिसाबले आज सत्ता समीकरण सुदेशजीको दल पनि छ, मैले मान्यता राख्ने दल पनि छ. आज दलगत सांसदहरूको चाहिँ समर्थनमा उहाँ गृहमन्त्री बन्नुभएको छ. तर व्यक्तिगत हिसाबले भन्नुपर्छ भन्दा यदि उहाँ हामी जस्तै युवा हो भने आफूमाथि प्रश्न उठिसकेपछि त्यो नैतिकताको चाहिँ कडीमा उहाँ बाँधिनुपर्छ र उहाँले त्यो प्रश्नको उत्तर निराकरण नहुँदासम्म जिम्मेवारी चाहिँ तपाईँको छोडेर छानबिनलाई सहयोग गर्नुभयो भने चाहिँ उहाँको फर्दर राजनीतिको निम्ति पनि त्यो हितकर हुन्छ जस्तो. अझ यसलाई थपौँ, अझै थपौँ कि यो सरकार चाहिँ प्रचण्डले नेतृत्व गरिसक्नु भएको सरकार सुशासनको पक्षमा दृढतापूर्वक उभिन्छु भन्नुभएको छ. अहिलेको गभर्मेन्टको चाहिँ प्रमुख यो पक्षमा उभिन्छु भनिसके पछाडि आफ्नो क्याबिनेटमा रहेको र सयात्री दलको एउटा चाहिँ नेताप्रति यत्रो धेरै प्रश्न आइसके पछाडि उहाँप्रति छानबिन गर्ने आँट साहस र दृढता व्यक्त गर्नुभयो भने यो सरकार साँच्चीकै सुशासनको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचारको विरुद्धको पक्षमा उभिएको ठानिन्छ. त्यसो भएको कारणले सत्ताको कुर्सीको आधारमा होइन, प्रधानमन्त्रीको कुर्सी कतिन्जेल बाँच्छ भन्ने आधारमा होइन, यो साँच्चीकै सुशासनको पक्षमा छ. हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता हौँ र यस्ता कुरालाई बलियो ढङ्गले उठाउँछौँ भन्ने आधार पेस गर्ने हो भने पहिलो प्रश्न लागेको व्यक्ति गृहमन्त्री छ, उहाँप्रति छानबिन गरेर अहिलेको सरकारले सुशासन कायम गर्नुपर्छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्नुपर्छ र त्यो कामका निम्ति चाहिँ यो अहिलेको सरकारले यो गतिविधि र थप पाइला बढाउँदाखेरि सुनमा सुगन्ध हुन्छ भन्ने पनि विश्वास हामीले लिन्छौँ. तर तपाईँहरूले दुबईलाई एउटा साझा प्रश्न, गुगलबाट पनि त अहिले नयाँ प्रविधि भित्र आएर नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने शिक्षा मन्त्रीको प्रस्तावमा तपाईँहरूको विमति छ? गुगलबाट यसरी पढ्न पाउने पाठ्यक्रम अहिले सुमनाजीले आएर ल्याएको मान्यजीले ल्याएको विषय होइन. सामाजिक सञ्जालमा आफ्नो फोटो राखेर उहाँले त्यो राख्नुभयो. पार्टीको कार्यकर्ताहरूले राज्यको संरचनाले समर्थन गरे हैन, राज्यको संरचनाले विगतमा पक्षमा यस्तो राज्यको संरचनाले विगतमा पनि गुगलबाट यो पढ्ने अवसर चाहिँ दिएको थियो. त्यो प्रचार गर्न सकेको थिएन त्यही संरचनाले. आज उहाँले त्यो प्रचार गर्नुभयो, त्यो राम्रो पछि होला. तर उहाँले आएर यो सुरु गर्नुभएको थियो. गृहमन्त्रीको संरक्षण गरिरहेछ, बचाइरहेछ र तपाईँको पार्टी अध्यक्ष केपी शर्माको भनाइ छ गृहमन्त्रीको संलग्नता छैन सरकारी ठगी प्रकरण. तपाईँ के भन्नुहुन्छ? होइन यसमा होइन तपाईँ होइन अध्यक्ष यस्तो म यस्तो तपाईँलाई यसमा कुरा म जोड दिन चाहन्छु. यसमा चाहिँ धेरै कुरा लुकाएर भन्नुपर्ने विषय भएको छैन. उहाँको संलग्नता छैन भने भोलि छानबिन समितिले प्रमाणित गरेको दिन त मैले अघि पनि भने नि उहाँ आफूमै नैतिकता र भोलिको राजनीति हेर्ने हो भने उहाँ यदि नैतिकताको राजनीति इमानको राजनीतिप्रति प्रतिबद्ध हो भने उहाँले प्रश्न उठे पछाडि जिम्मेवारी त्यागेर अर्को साथीलाई होइन उहाँ आजको प्रश्नलाई आधार मान्ने हो भने उहाँले अर्को साथीलाई पठाएर आफ्नो इमान्दारीको कडीमा आफू उभिनुपर्छ. त्यसो अबको प्रधानमन्त्री माधव कुमार नेपाल हो. अब यसरी बुझौँ न, नेपालको राजनीति जतिखेर नेपालको राजनीतिमा अस्थिरता छाउँछ, नेपालको राजनीतिमा अलिकति सङ्कटको कालो बादल मोडारिन्छ, त्यतिखेर नेपालको राजनीतिलाई स्थायित्व दिनका निम्ति माधव नेपालको निर्माण भएको देखिन्छ. माधवको नेपाल प्रधानमन्त्री भूमिका त्यसरी देखिन्छ. त्यसो भएको कारणले अबको राजनीतिमा एउटा सहकार्यको एउटा चाहिँ राम्रो वातावरण बन्यो भने र राजनीतिक पार्टीका नेताहरूको बिचमा उच्च समझदारी बन्यो भने र देशलाई अलिकति पोलिटिकल स्टेबिलिटीको त्यो भूमिकामा लिएर जाने भने माधव नेपालको त्यो सन्तुलित मान्यताको भूमिकालाई अगाडि बढाउनु देशको पनि खाँचो छ र त्यसमा सबै राजनीतिक पार्टीका नेताहरूले त्यो भूमिका महसुस गरिरहनु भएको छ. तपाईँलाई याद छ जतिखेर गिरिजाप्रसाद कोइरालाले नेपालको राजनीतिमा सङ्कट आइरहेको थियो, माओवादीले यो देशलाई एउटा कब्जाको रणनीतिमा अगाडि बढाइरहेको थियो, त्यतिखेर माधव नेपालको नेतृत्वमा एउटा चाहिँ देशलाई बचाउने एउटा चाहिँ देशलाई त्यो द्वन्द्वको एउटा चाहिँ घेराबाट उन्मुक्ति दिने काम माधव नेपालले गर्नुभयो. त्यो विशिष्ट क्षमता कमरेड माधव नेपालमा भएको कारणले गर्दाखेरि माधव नेपालले नेतृत्व गर्ने कुरामा अब यो अहिलेको यो सिनारियो हेर्दाखेरि हामीले दुविधा पाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. त्यो सम्भव छ? होइन, मेरो आँखाले भन्दाखेरि त मैले त्यो सम्भव देखेँ. प्राकृतिक सिद्धान्तको आधारले पनि भन्दा पनि मुलुकको पहिलो र दोस्रो दल चाहिँ तपाईँको चाहिँ सत्ताको नेतृत्व नहुने, आज तेस्रो दलले नेतृत्व गर्दा त यो अवस्था छ. हामी त्योभन्दा तल गयौँ भने यो अस्थिरता कहाँ पुग्छ भन्ने एउटाले चाहिँ मुलुकलाई बर्बादीबाट जोगाउनको निम्ति साझा सङ्कल्पको साथ
मुलुकको पहिलो दल दोस्रो दलको बिचमै पनि उन्नत खालका चाहिँ किनकि आज मुलुक सङ्कटमा जाँदैछ यो सङ्कटबाट बचाउनको निम्ति राष्ट्रिय सहमति आवश्यकता छ राष्ट्रिय सहमतिको निम्ति काङ्ग्रेस र एमाले अलि बढी जिम्मेवारी हुनुपर्छ किन भन्दा आज चाहिँ मुलुकले जुन किसिमको अस्थिरता बेहोरिरहेको छ यो अस्थिरताले जनता निराश छन् व्यवस्थाप्रति निराशा सिर्जना गर्छ यो व्यवस्थाप्रति आशा जगाउनको निम्ति चाहिँ मुख्य गरी ठुला राजनीतिक शक्तिहरूको बिचको साझा सहमति आवश्यकता छ त्यो साझा सहमतिमा जोसुकै व्यक्ति पनि राज्यको सत्ताको नेतृत्व गर्न सक्छ थ्याङ्क यू सो मच यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार धन्यवाद नमस्कार एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई गर्वै देखि बलियो उगर्व सिमेन्ट एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको यसले प्लम्बिङको पर्वत नाम मार्बल 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टिकार रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा